त्यो प्रुफ उहाँले यहाँबाट यो सञ्चालक यहीँबाट तपाईँको यो मिडियाबाट म प्रुफ खोज्न चाहन्छु कि कुन व्यक्ति हो एकजनाको त्यो के अरे तग्लो मान्छेको त्यो कपाल उमारेको मेरो अगाडि ल्याउनुहोस् न, म पनि त्यो विश्वास गर्नु छ र उहाँको विज्ञापन गरिदिन तयार छु. अहिले नगरपालिकाले उहाँलाई उहाँको त्यो सिल गर्नुपर्छ र के अरे त्यो उस माग्नु भनेको चाहिँ स्पष्टीकरण माग्नु भनेको त्यतिको माग्यो हो त. यदि दर्ता भए चाहिँ उहाँले लाइसेन्स पसारिदिन सक्दैन. त्यहाँ नगरपालिकाको टिम जाँदै गर्दा किन उहाँले लाइसेन्स मेरो त नेपाल सरकारबाट दिएको लाइसेन्स प्रयोग गरेर मैले चलाएको भने छानजोर फुलेर भन्न सकिसकै सकिँदैन भनौँ न. उहाँ बिरालो लुगेर जस्तो लुगेर हिँडिरहनु परेको छ. म बालन शाहलाई म सोल्युट हान्न चाहन्छु र बालन शाहको टिमलाई म सोल्युट हान्न चाहन्छु. किनभनेदेखि नेपालमा यस्तो व्यक्तित्व विकृतिहरू विसङ्गतिहरू धेरै छ. यस्ता विकृति विसङ्गति निर्मूलन कारणले जुन कदम चाल्नु भएको छ बालन शाहलाई म यहीँबाट सोल्युट हान्न चाहन्छु. श्री केश तेलले कुन व्यक्तिको कपाल चाहिँ उम्र्यो त्यो अहिले मेरो आकार लिएर आउनुहोस् न त्यसो भए. ल यदि त्यत्रो प्रेस मिट गर्दै गर्दाखेरि अझैसम्म एउटा साक्षी पनि अगाडि आएको छैन. 100 रुपियाँ पर्ने 200 रुपियाँ पर्ने तेललाई 3000 प्राइस राखेको छ. त्यो राख्नुको कारण के हो भनेदेखि बजारीकरणको जुन एजेन्टहरू छ नि त, जुन विज्ञापनको एजेन्टहरू छ, त्यो व्यक्तिहरूलाई मोहित पार्नको निम्ति र त्यो व्यक्तिहरूलाई कमिसन खुवाएर अथवा त्यो व्यक्तिहरूलाई आफ्नो परिश्रम दिएर चाहिँ विज्ञापन गराउने त्यो प्रयोग गर्नले यसको हाई के अरे प्राइस पनि हाई राखिएको छ. दर्शकबिन सम्पूर्ण अनलाइन मिडियामा स्वागत छ. यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता इलेजर तामाङ. पछिल्लो समय विशेष गरेर श्री केश तेलले चाहिँ एउटा सनसनीपूर्ण रूपमा सनसनी मचाइरहेको छ भन्दा फरक नपर्ला, यसै विषयमा रहेर आज हामी कुरा गर्नेछौँ. सर स्वागत छ तपाईँलाई. धन्यवाद. नमस्ते सबैलाई. आराम हुनुहुन्छ? म एकदम ठिक छु. समाजमा घटिरहेको घटनालाई स्पष्ट रूपमा तपाईँ बोल्नुहुन्छ? हजुर एकदम. तपाईँको पनि अलिअलि तालु त अलिअलि खुल्या जस्तो देखियो. हजुर. तपाईँले नि श्री केश लाउनु भएको थियो क्या? मैले लाएको छैन. लाउनु भएको छैन? लाएको छैन मैले. भनेपछि त्यत्तिकै झर्या? हजुर एकदम. श्रीकेशले त उमार्छ भन्ने कुरो सुन्नु भएको थिएन? श्रीकेशले उमार्छ भन्छ तर मैलेसम्म अहिलेसम्म अस्ति जुन श्रीकेश तेलको उत्पादन गर्ने व्यक्ति सञ्चालकज्यूले चाहिँ आफ्नो कपाललाई तान लगाइरहेको थियो क्या, तर यता नेता सबै फेरि खाली थियो है भनेको. त्यो यसरी हाँस हाँसको हिसाबले हेर्दाखेरि उहाँ आफैले प्रुफ गर्दै हुनुहुन्थ्यो कि श्रीकेश तेलले कपाल उमार्दैन भनेर. उमार्ने भए चाहिँ उहाँले मजाले सबै ठाउँ मजाले रोप्नुहुन्थ्यो होला, हेन्सम बन्नुहुन्थ्यो होला, न उहाँलाई ताउलो किन हिँड्नु पर्थ्यो. र अस्ति उहाँले एउटा प्रेस मिस गर्दै गर्दाखेरि उहाँले आफ्नो कपाल यसो तान्दै हुनुहुन्थ्यो कि, तानेर देखाउँदै हुनुहुन्थ्यो कि, अब श्रीकेश तेलले उमारेको भनेर देखाइदिए जस्तो लगाइरहेको थियो. तर उहाँले एउटा कुरो के भने उहाँको ओरिजिनल जुन कपाल थियो त्यो ओरिजिनल मात्रै थियो र बाँकी यो खाली ठाउँहरू चाहिँ खाली नै थियो कि देखेको थियो. तर यो कसरी नै यो श्रीकेश तेलबाट यो कपाल उमार्छु भनेको चाहिँ यो जनताले उल्लु बनाएको हो कि, नेपाली यो प्रयोगकर्ताहरूले उल्लु बनाएको जस्तो मात्र लाग्छ मलाई. तर तपाईँले प्रेस मिट हेर्नुभयो होला तपाईँले पनि? हजुर मैले. त्यहाँ एकजना डक्टर हुनुहुन्थ्यो. हजुर. उहाँले भनिरहनु भएको थियो यो चाहिँ व्यक्ति विशेषमा फरक पर्न सक्छ, त्यो फरक परेकै कारण जिन फरक भएकै कारणले गर्दाखेरि पनि त नउम्रेको हुनसक्छ भन्ने खालको जवाफ पनि दिनुभएको थियो नि. यस्तो छ, जति पनि सामाजिक सञ्जालमा बोल्न लाउने एउटा बिजनेस स्ट्राटेजी छ. जुन मान्छेले यो जुन कम्पनीले उत्पादन गरायो त्यो कम्पनी उत्पादक एकदम क्लेभर मान्छेले गराएको छ कि, उहाँको इतिहासले हेऱ्यो भनेदेखि पहिल्यैदेखि जडीबुटीहरूमा विभिन्न किसिमका कहिले के अरे रोगको चाहिँ मृगौला रोगको, कहिले मुटु रोगको, कहिले विभिन्न किसिमका रोगको चाहिँ निको हुन्छ भने जडीबुटीहरू बेच्दै आएको उहाँको इतिहास पाइन्छ. र उहाँले जुन प्रकारले सञ्चालन गर्दै उहाँको कम्पनी छ त्यो अवैध रूपमा सञ्चालन गरेको देखिन्छ. कुनै पनि जडीबुटीको एउटा वनदत्ता जडीबुटीमा दर्ता भएर चलाउनु पर्ने हो जडीबुटी भनेको त त्यो कुरा पनि देखिँदैन. साथसाथै यसरी हेऱ्यो भनेदेखि उहाँले जनतालाई उल्लु बनाउने साथै नेपाली जनता सोच बनाएको फाइदा उठाएको जस्तो चाहिँ मैले देखिरहेको छ. किनभनेदेखि चाहिँ श्रीकेश तेलले कुन व्यक्तिको कपाल चाहिँ उम्र्यो त्यो अहिले मेरो आकार लिएर आउनुहोस् न त्यसो भए. ल यदि त्यत्रो प्रेस मिट गर्दै गर्दाखेरि अझैसम्म एउटा साक्षी पनि अगाडि आएको छैन भन्ने मतलब चाहिँ जो व्यक्तिहरूले चाहिँ एडभर्टाइजको निम्ति जसले पैसा लिएको छ त्यो व्यक्तिहरूले पनि राम्रो एडभर्टाइज गरिदिएको छ र त्यो बाहेक कुनै पनि व्यक्तिको अहिलेसम्म कपाल अनि उम्र्यो राम्रो भयो भन्ने कुरो चाहिँ मैले देखेको र सुनेको छैन खासै. भने चाहिँ आजसम्म भेट्नु भएको छ तर सामाजिक सञ्जालमा त विभिन्न मान्छेहरूले भिडियो बनाएर मेरो त आयो भन्ने खालको भिडियोहरू पनि त बनाउनु भएको छ, देख्नु भएन भिडियोहरू? जसले त्यो बनायो त्यो मेरो अगाडि आउनुहोस् भन्छु क्या. त्यो व्यक्तिहरू जो चाहिँ विज्ञापनकर्ता हो, अनि एउटा कुरो के हो भने 100 रुपियाँ पर्ने 200 रुपियाँ पर्ने तेललाई
3000 प्राइस राखेको छ। त्यो राख्नुको कारण के हो भनेदेखि बजारीकरणको जुन एजेन्टहरू छन् द जुन विज्ञापनको एजेन्टहरू छ त्यो व्यक्तिहरूलाई मोहित पार्नको निम्ति र त्यो व्यक्तिहरूलाई कमिसन खुवाएर अथवा त्यो व्यक्तिहरूलाई आफ्नो परिश्रम दिएर चाहिँ विज्ञापन गराउने निम्ति प्रयोग गर्नेले यसको हाई के अरे प्राइस पनि हाई राखिएको छ। वास्तवमा म एउटा कुरो के चाहिँ भन्न चाहन्छु भनेदेखि सिर्केस तेल आज महानगरपालिकाले एउटा चेतावनी दिएको छ, तिन दिनभित्र तपाईँले यदि यो जवाब पेस गर्न सकेन भने सिल गर्ने भन्ने कुराहरू जुन महानगरले गर्नुभएको छ यो कुरो एकदम स्वागत दिएको छ र म बालन शाहलाई म सल्युट गर्न चाहन्छु र बालन शाहको टिमलाई म सल्युट गर्न चाहन्छु। किनभनेदेखि नेपालमा यस्तो व्यक्तित्व विकृतिहरू विसङ्गतिहरू धेरै छ, यस्ता विकृति विसङ्गति निर्मूलन कारणले जुन कदम चाल्नु भएको छ बालन शाहलाई म यहीँबाट सल्युट गर्न चाहन्छु। भनेपछि तपाईँ पनि सिर्केस चाहिँ जनस्वास्थ्यको हिसाबले लाभदायक छैन भन्न चाहनुभएको? यो कुनै पनि हालतमा एउटा कुरो के हो भनेदेखि कुन ठाउँमा ल्याब टेस्ट गराएको, कुन ठाउँमा दर्द छ, यहाँ दर्द बिनाको कम्पनी चलाउन पाइन्छ? ल्याब टेस्ट त उहाँले तेल टेस्ट गरेको, पानी जाँच्ने, पानी टेस्ट गर्ने मेसिनले गर्नु हुँदो रहेछ होइन? अनि त्यही त भन्दैछु त यो अवैध रूपमा सञ्चालन गरेको छ। एउटा कुरो के, यो तेलले राम्रो काम गरे पनि कम्पनी नै अवैध छ, नेपालको कानुनले यसलाई चिन्दैन, नेपालको संविधानले यो कम्पनीलाई चिन्दैन, नेपाल देशको जुन संविधान र संरचना छ जुन प्रकारले बनाएको कानुन छ त्यो कानुनले चिन्दैन भने यो त्यतिकै अवैध हो र यो कम्पनीले बन्द हुनुपर्छ। कम्पनी त उहाँहरूले बगैत दर्ता गर्नुभएको छ नि, कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नुभएको छ, कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरिएको छ। एउटा कुरो किन पेनमा दर्ता भयो भन्दैमा यो अनि कम्पनी रजिस्टर बन्नेमा, तर यो चाहिँ एउटा जडीबुटीसँग जोडिएको हो नि त, नेपालको एउटा जडीबुटीसँग जोडिएको यो चाहिँ दुर्लभ चिजहरूसँग जोडिएको एउटा विज्ञापन भएको कारणले गर्दा तेल भनेर उहाँले बिकाएको कारणले गर्दा यो त बन्द त उसको रूपमा जडीबुटीमा पनि दर्ता हुनुपर्छ नि त, त्यो त छैन। त्यति मात्र होइन उहाँले जति पनि सञ्चालन गरिरहेको जति पनि अनि यो जुन कम्पनी छ उहाँहरूले कहिले कहिले यो ग्यास्ट्रिकको उपचार गर्ने रे, कहिले पाइल्सको उपचार गर्ने, कहिले मुटुको, कहिले फोक्सोको, के को भनेर चाहिँ उहाँले जुन प्रकारले उहाँले त्यो पहिल्यैदेखि सञ्चालन यो सबै अवैध रहेछ नि त, उहाँको कुनै पनि ठाउँमा त्यो स्वीकृति लिएको देखिँदैन। लाइसेन्स भन्छ के, दर्ता गर्नु कम्पनी चलाउनु छुट्टै हो भनेदेखि लाइसेन्स प्राप्त गर्नु छुट्टै कुरो हो। म एउटा कुरो के भन्छु भने कुनै व्यक्तिले एउटा कम्पनी दर्ता गर्दै पनि सबै थोक गर्न पायो भने हुँदैन, त्यसमा एउटा कुनै देशको कानुनले चिने गरी लाइसेन्स प्राप्त उसले एउटा विशेष एउटा लाइसेन्स नै लिनुपर्छ। बन्द त जडीबुटी कार्यालयबाट त्यो हाम्रो नेपाल देशमा त्यो के कानुन प्राप्त साथै त्यो कार्यालयहरू छ अनि त्योबाट प्राप्त उहाँले कहाँबाट के अरे कच्चा पत्र ल्याउनुहुन्छ? उहाँले त भनिरहनु भएको छ, दावी गरिरहेको छ 32 जडीबुटी उहाँले विकट विकट ठाउँमा गएर चाहिँ किसानहरूबाट बटुलेर ल्याउनुहुन्छ। त्यो 32 जडीबुटीहरू खोज्न लगाउनु र खोजेर काठमा सप्लाई गर्नु भनेको नै उहाँले अवैध कार्य गर्नु हो। त्यो अवैध कार्य नेपाल सरकारबाट नेपाल सरकारबाट लाइसेन्स त उहाँले लाइसेन्स अगाडि बसाउनु नभए अहिले नगरपालिकाले उहाँले उहाँको त्यो सिल गर्नु पर्छ र के अरे त्यो उस माग्नु भनेको चाहिँ स्पष्टीकरण माग्नु भनेको त्यतिकै माग्यो हो त, यदि दर्ता भए भए चाहिँ उहाँले लाइसेन्स पसादिन सक्दैन, त्यहाँ नगरपालिकाको टिम जाँदै गर्दाखेरि उहाँले लाइसेन्स मेरो त नेपाल सरकारबाट दिएको लाइसेन्स प्रयोग गरेर मैले चलाएको भने छानजोर फुलेर भन्न सकिसै सकिँदैन भनौँ न, उहाँ बिरालो लुकेर जस्तो लुकेर हिँडिरहनु परेको छ, महानगर दिइसकेको छ, गुणस्तरीय उसबाट पनि उहाँले चेकअप गर्नुभयो त्यो पनि गरेको देखाइँदैन, विभिन्न किसिमका अवैध कुराहरूबाट उहाँले मान्छेलाई मोहित बनाएर उहाँले एउटा कुरो किन एउटा टेक्नोलोजी हिसाबले अथवा एउटा कुरो एकदम माहिर हिसाबले चाहिँ के गरेको देखिन्छ भने मान्छेलाई ठगिरहेको देखिन्छ भनेदेखि चाहिँ नेपालका ठुला ठुला कलाकार, नेपालका ठुला ठुला नेताहरू, अब यहाँसम्म त अर्जुन राणासम्म यो तेल पुगेको कुरो सुनेको छु मैले, त्यति मात्र न देशको गृहमन्त्रीको बुढीहरूसँग पनि यो तेल पुगेको कुरो सुनेको छु मैले, राष्ट्रपति देवेवरी भण्डारीको घरमा समेत यो कुरो पुगेको भने चाहिँ उहाँले चाहिँ कसरी देशका ठुला ठुला पावरमा शक्तिमा भएको मान्छेहरूलाई आफ्नो हातमा लिने र त्यसपछि जनतालाई ठग्ने कामहरू गरिरहेको छ कि, यो कुरालाई चाहिँ हामी जनताले घोर विरोध गर्छौँ र भन्सना गर्छौँ र यस्ता कम्पनीहरू चाहिँ छिटोभन्दा छिटो सिल गर्नुपर्छ र कडाभन्दा कडा कारवाही हान्नुपर्छ। तर उहाँले त तपाईँले भन्छुन् भने जस्तो होइन कि, उहाँले चाहिँ एउटा भेट्न जाँदा शिष्टाचार रूपमा भेट्न जाँदाखेरि चाहिँ उपहार मात्रै लगिदिएको हो, मैले त्यसरी एडभर्टाइजको रूपमा गरेँ होइन भन्ने खालको दिनु भएको छ। एउटा मेरो भनाइ छ कि सानो उपहारले राजाको मन पनि पक्रिन्छ क्या, राजा रानीको मन सानो उपहारले पक्रिने हो,
भनेको चाहिँ त्यसले सम्बन्ध उपहारले भनेको कुरो के गर्छ भने सम्बन्ध बिल्डअप गर्ने हो नि त. अनि उसले सम्बन्ध बिल्डअप गर्ने भोलि पर्सि सिर्केशको विरोधमा कसरी गर्छ, यो तेल त मैले पनि लगाइरहेको छु, उहाँले यत्रो ल्याइदिनु भएको हो, उहाँको किन विरोध गर्नु भन्ने मनमा त पस्छ नि त. तर उहाँले प्रेस मिट गर्नुभयो नि होइन, प्रेस मिट गर्ने बेलामा एक यसरी बन्छ है सिर्केश तेल भनेर एउटा भिडियो जारी गर्नुभएको छ, हेर्नुभयो तपाईँले त्यहाँ विभिन्न किसिमको बटुल्नेदेखि लिएर त्यहाँ तेलहरू प्रशोधन गर्ने सबै कुरा प्रोसेस रूपमा देखाएको छ. मेरो भनाइ चाहिँ के हो भनेदेखि नेपालको जडीबुटीहरू प्रयोग चाहिँ गर्नुपर्छ, प्रयोगमा आउनुपर्छ, तर नेपालको कानुन र विधि विधान र सिस्टममा रहेर हुनुपर्छ. यहाँ त मनभरि छ नि त, मनभरि प्राइस राखेको छ, मनभरि विज्ञापन गरेको छ, देशको कानुनले चिनेको छैन, कानुनले मिच्ने कामहरू गरेको छ, देशको विधि विधानले मिच्ने कामहरू गरेको छ, सिर्केश तेलले विधि विधान मिचेको छ नि त. यदि मिचेको होइन भनेदेखि चाहिँ अहिले यो क्लियर किन यसरी विवादमा आउनु पऱ्यो भन्दा र. अनि यहाँ त विभिन्न किसिमका क्रिमहरू छ, नेपालमा उत्पादन हुने क्रिमहरू छैन र, विभिन्न किसिमका साबुनहरू छ, तर तपाईँ जस्तोहरू आइरहेको छ, तर विवादमा आएको छैन. यो क्लियर किन विवादमा आयो भने यो देशको नियम कानुन विपरीत छ, संविधान विपरीत छ. त्यसै कारणले यो व्यक्तिले जुन प्रकारले काम गरिरहनु भएको छ, यो कम्पनीले जुन प्रकारले काम गरिरहनु छ, यो अवैध छ. यसै कारणले गर्दा यो चाहिँ कम्पनी बन्द हुनुपर्छ. यो तेलले पनि एउटा कुरो के हो भने जनताले झुकाउने काम भइरहेको छ, नहुने कुरा गरेर पैसा असुल्ने काम गर्न पाइन्छ. अब यहीँनिर मैले एउटा प्रुफ उहाँलाई यहाँबाट यो सञ्चालक यहीँबाट तपाईँको यो मिडियाबाट म प्रुफ खोल्न चाहन्छु कि कुन व्यक्ति हो एकजनाको त्यो के अरे तग्लो मान्छेको त्यो कपाल उमारेको मेरो आगाडि ल्याउनुहोस् न, म पनि त्यो विश्वास गर्नु छु र उहाँको विज्ञापन गरिदिनु तयार छु. तर अहिलेसम्म कुनै पनि एउटा व्यक्ति पनि त्यो सिर्केश तेल प्रयोग गरेर खुइले मान्छे कपाल मजाले उस गरेर उसले उपभोग गर्नुभएको छैन, तर यहाँ बजारमा लाखौँ करोडौँ पैसा उठाइसकेको छ. तर हिजो मात्रै एउटा स्टोरी राख्नु भएको थियो हाम्रो टङ्क बुढाथोकीजीले, उहाँले चाहिँ मेरो चाहिँ उम्रियो सर भनेर पुरा कुरा गरेको स्टोरी राख्नु भएको थियो, हेर्नुभयो भने देख्नु भएन त्यो तपाईँले. जसले उम्रियो भन्यो तर त्यो मान्छे सबैले गलत हो, तपाईँले यथार्थमा जानुपर्छ कि. अनि उम्रेको भए मैले अघि नै भने सञ्जालकजीको कपाल किन त्यस्तो पातलो हुनु पऱ्यो र, उहाँले मजाले उमार्दै भइहाल्थ्यो त, मेरै तेल कपाल उम्रियो भनेर भन्न सक्थ्यो नि त. तर उहाँ त यहाँसम्म कि जो डक्टर हुनुहुन्थ्यो नि त्यहाँ, हजुर, उहाँ डक्टरसम्म उहाँ पनि ट्रान्स यो हेयर ट्रान्सप्लान्ट गर्ने उहाँको क्लिनिक छ भन्ने पनि आएको छ होइन. जस्तै हाम्रो नेपाल यहाँ सुन्नुहोस् न, जस्तै अब यो एक साइड राख्ने हो भने एउटा भावनात्मक रूपमा हेर्ने हो भने उहाँले के भन्नुभएको छ भने मैले त्यत्रो युवाहरूलाई रोजगार दिएको छु होइन, त्यो त भावनात्मक के अरे अहिलेको विदेशी रहेको अवस्थामा युवाहरू विदेशी रहेको अवस्थामा मैले उहाँहरूलाई रोजगार दिएर स्वदेशमा रोक्ने काम गरेको छु, यो नदेख्ने मलाई खेदो खनियो भन्ने खालको अभिव्यक्ति दिनुभयो भने के भन्नुहुन्छ यसमा? यो चाहिँ इमोसनल ब्ल्याकमेलिङ भन्छ. यो चाहिँ यो देशमाको राजनीतिक अवस्थाको परिस्थितिको यो उसलाई चाहिँ उसले चाहिँ छारो हानेर त्यो कुरामा टेकेर चाहिँ नेपाल देशलाई का सोच जनताहरूलाई लुट्ने कोसिस गरिरहेको देखिन्छ. किनभनेदेखि त उहाँले त यो सिर्केश तेल मात्र हो नि त, उहाँ त एउटा कम्पनी चलाउन सक्ने मान्छे हो भनेदेखि अर्को अनि के रोजगारको कुराहरू ल्याएर पनि उहाँले मान्छेलाई रोजगार दिनु छ. यो सिर्केश तेल विवादित तेल नै ल्याएर ल्याउनु पर्छ भने छ र भने यसबाट एउटा कति कुराहरू उहाँले भनेर कतिजना के अरे रोजगार पायो भनेको होला. तर यहाँले त्यो रोजगार दिलाउँदै गर्दा किन पनि त्यो वैधानिक र अवैधानिक छ कि छैन भने, मैले चोरेर मलाई हजारौँजना पाल्छु भनेर चाहिँ नेपालको कानुनले छुट दिन्छ त? मैले चोर्छु र म हजारजनालाई माल्छु, म लुट्छु हजारजनालाई पाल्छु, म डकैती गर्छु म हजारजनालाई पाल्छु भनेर चाहिँ देशको कानुनले छुट दिन्छ त? त्यो त उहाँले भनेको त्यो अनुसार पनि मैले जनतालाई लुट्नु पाउनुपर्छ, म केही व्यक्तिहरूलाई म सहायता गर्छु भनेर भन्नु पाइन्छ? उहाँको कुरा चाहिँ त्यो भयो, त्यो कुरो मिल्दैन क्या खास वास्तवमा. तर मैले एउटा कुरो भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि उहाँको हिस्ट्री हेऱ्यो भने कम्पनीको हिस्ट्री हो भनेदेखि उहाँले लाइसेन्स प्राप्त गरेको देखिँदैन. यदि लाइसेन्स प्राप्त गरेको हो भनेदेखि कसैले एक शब्द विरोध पनि गर्न सकिँदैन. देशको एउटा के अरे गुणस्तरीय ठाउँबाट उहाँले यो कुरा एप्रुभ गरेर काम गरेको भए महानगरले आज किन सिल लाउने कुरा गर्नुभयो? उहाँहरूलाई यसरी अनि सिल लाउने कुरा गर्ने नै थिएन नि त. यो सिल लाउने कुरा गर्नुको कारण के हो भने यो अवैध छ, यो हरेक
क्षेत्रबाट कानुनले मिजेर जनतालाई लुट्ने काम भइरहेको छ भनेको प्रुफ हो नि त, नभए महानगरले यसरी उ गर्दैन त। एउटा कुरो, महानगरपालिकासँग एउटा अथोराइज के हुन्छ भने आफ्नो सहरभित्र, आफ्नो गाउँभित्र, आफ्नो ठाउँभित्र चाहिँ जसले अवैध रूपमा यस्तो कुराहरू सञ्चालन गरिरहेको छ भनेदेखि त्यसलाई चाहिँ गुणस्तरीय चेक गरेर चाहिँ एउटा कुरो लाइसेन्स प्राप्त गरेको व्यक्तिले पनि गुणस्तर चेक गर्ने अधिकार अनि यो महानगरपालिकालाई छ भनेदेखि चाहिँ अब त्यो अवैध रूपमा गरेकोलाई चाहिँ आज तुरुन्तै चाहिँ यसलाई चाहिँ अनि के अरे सिल गर्नुपर्ने हो, तर सिल गरेको देखिँदैन, तर यो कदम पनि हुनेछ भनेर मलाई चाहिँ आशा लागेको छ। र यतिभन्दा मात्र नै यस्तो कुराहरू नदोहोऱ्याओस् भनेको निम्ति, यस्ता जनता ठग्ने देशका अनि अनि नागरिकहरू ठग्ने कामहरू नहोस् भनेर कि यस्ता सञ्चालकहरूलाई चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर चाहिँ मेरो माग दाबी पनि हो। हस्, यो समय र संवादको लागि तपाईँ धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो मनमा लागेको यो सिर्केस तेलको बारेमा बोल्ने अवसर दियो, यहाँको सम्पूर्ण मिडियालाई, यहाँ सम्पूर्णलाई म धन्यवाद दिन्छु। मेरो यो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।